असार पाँच गते सरलाई जिल्लामा भएको घटनाको सम्बन्धमा सम्मानित समिति समक्ष उक्त घटनामा भएको यथार्थ अवगत गराउन अनुमति चाहन्छु। लालबन्दी र हरिवन इलाकाका स्थानीय जनप्रतिनिधि, व्यापारी, व्यवसायी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लवसम्म सक्रिय रहेको व्यापक जनगुनासो बढे पश्चात जिल्ला प्रहरी कार्यालय सर्लाहीले गस्ती निगरानी लगायतका प्रहरी गतिविधिहरूमा सक्रियता बढाएको र यही असाढ पाँच गते अन्दाजी 2 बजेको समयमा जिल्ला सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 1 लखनदेही स्थित जङ्गलको पश्चिम किनारामा रहेको उत्तर दक्षिण बाटोमा प्रहरीको गस्तीको सिलसिलामा नम्बर नलेखिएको अनट्यास्ड मोटरसाइकल सहितका 2 वटा मोटरसाइकलमा आइरहेका 4 जना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्न साथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा 1 जनाको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलबाट बरामद परिचय पत्रको आधारमा निज विप्लव समूहको सर्लाही जिल्ला इन्चार्ज बागमती नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 47 कुमार पौडेल भएको खुल्न आएको छ। प्रहरीले घटनास्थल अनुसन्धान एवं लास जाँच मुचुलका समेतको कार्य सम्पन्न गरी मृतकको लास पोस्टमार्टम भई आफन्तहरूलाई बुझे अन्त्येष्टि समेत भएको छ। मृत्यु हुने व्यक्ति बाहेकका अन्य 3 जना मुठभेडको क्रममा जङ्गलतर्फ भागेको र त्यसरी फायर हुने मध्ये 1 जनालाई गोली लागेको आशंका गरिएको छ। फरार व्यक्तिहरूको प्रहरीद्वारा खोजी कार्य जारी रहेको छ। घटनास्थलबाट विस्फोटको लागि प्रयोग हुने डेड कर्ड 3 फिट, फ्युज वायर 5 फिट, मेड इन युएसए लेखिएको रिभल्भर थान 1, आयोजनमा लाग्ने गोली राउन्ड 4, निजको झोलाबाट बरामद कटुवा पिस्तोल थान 1, आयोजनमा प्रयोग हुने गोली राउन्ड थान 2, अखिल नेपाल भूमिहीन सुकुम्बासी सङ्घ लेखिएको कसैको नाम उल्लेख नगरेको परिचय पत्र थान 200, ना 22 प 64 नम्बरको पल्सर मोटरसाइकल थान 1, अनटेस्ट एफसी मोटरसाइकल थान 1 बरामद भएको छ। यसै सिलसिलामा त्यो घटनाबारे यो जिल्ला प्रहरी कार्यालयले त्यसै दिन प्रेस विज्ञप्ति पनि जारी गरेको थियो र त्यसै दिन जिल्लाबाट केन्द्रमा जाहेरी पनि आइसकेको छ र यो घटनाबारे अहिले मैले संक्षिप्तमा यति नै राखौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com